खेल्ने हो कि त्यो बस डुङ्गा के डुङ्गा खेल्ने कुरा हो के अनेक अनेक गरेर बनाएर बसेर पहिला म आउँदा चाहिँ यस्तो केही थिएन नि अहिले यो नयाँ बनाएको 2-3 महिना यो चाहिँ टाटा आर्मीमा पठाउनु कसैले काम ओए त्यहाँबाट चढेर माथि जाने हो हिपो घुम्दो रहेछ यो बाछा चढ्ने हो यो बासमा नि माथि कुखुरा बाँध्ने अनि तेल लगाएर माथि चढ्ने तल युट्युबमा देखाएको थिएँ नि मैले सुमित अझ तेल लगाउनु पर्छ उहाँ कुखुरा बाँध्ने जो चढेर कुखुरा लिन्छ त्यो आँखा पिछेको पोइन्ट बनाउने रे अझ तेल घस्या हुन्छ के हो यो चाहिँ यो हो नि अब त्यहाँबाट फेरि यता आउनु ल के त्यो बच्चाले झिनाइदिन्छ फोटो मात्रै खिच्नु फोटो मात्रै खिच्नु ओइ सुमितले गर्छ होला यसले गर्छ साथी यसले खै शुभम ल गर्न त्यो माथि सुमित गर्छ बाबु उ त्यहाँ उहाँ चढ न त्यो माथि यता साइडबाट उफ्री सुमित मामाले यता पार्दिन्छ शुभमले भेट्छ होला पर्नु रहेछ नि फेरि चढ्ने छ त ल ल खै त झुन्डी झुन्डी ल ल ल हो त्यसरी गुड हो त्यसरी हो नि ज्याकेट खोल्छ अनि आर्मी ट्रेनिङ जस्तो रेडी गो टोक्यो हैन ल रेडी गो तेरो काट्यो काट्यो तेरो यहाँ काटे हो अलि त्यो कहाँ हो यहाँ त सोध्ने होला नि कहाँ हो छेउछेउमा अलि छेउछेउमा होइन कि यो हात छोड्न खोजे हो कि उब्रियो न उब्रियो उब्रियो न त्यतिकै
यतिकै सिधा हुन्छ माथि अलि छोटो मसला दानी अलि छोटो मसला दानी छोटो टाउको टेक्ने यता आइपुग्यो होला बस्ने के यहाँ त्यहाँ नजानु यहाँ रोक्नु नै एकछिन जस्तो समाधान उडाउन माथि माथि रोटी अहिले कि त्यो हातै माथि लैजानु सक्दैन कि आफ्नो सक्छ यो दौडेर आयो त्यहाँ जाने हो लड्ला उठेर लड्ला ढुङ्गा पऱ्यो भने अर्को हात ल खेलकुद पनि भयो सुमित उले त सक्यो त शुभमले सक्यो शुभमले गर्यो हाइजम भनेको त डोरी राखेर यो टोयलेट भयो यो सब भिराजले अनि आउँछ नि त टोयलेट भयो वरिसै बोल्दाने
चार्जर बोकेर आउँदैछु। धुनी बेला भयो होला। भाइरल भइदियो म त्यस्तै लागिरहे। यता हेर्न पहिला यता ट्याक्कै टाउको चाहिँ छेकेर ट्याक्कै टाउको चाहिँ छेक्यो कि छिक्यो गाह्रो गाह्रो पर्यो बल्ल अझै राम्रोसित आएन। आयो कि मोटो कि हेलिकप्टर ल्यान्ड गर्ने चा बेबी साग त्यस्तो नगर न। सुइन्छ यहाँ आउन। सुइन्छ यहाँ आएर बस्के मजा आउँछ। अया कस्तो लाग्यो के। म बस्छु भने फेरि कहाँ सेतो सुइन्छ त उड्छ सै यो सुइन्छ उड्छ। मैले भन्दै नि उड्छ भने बस्नु त उड्यो के म उडे सिच्छु बस यता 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 सिच्छ उड्छ सिच्छु रोकाइदिबी रोक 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 एकछिन रोक रोक तपाईँ त एकजना यता बस्यो हुन्छ सिच्छु उड्छ त्यस्तै समाछ। सन्नु भएको सुमी दुरा गएर पेल देऊ न। म बिचमा छु के नि हुनु पेल दिनको लागि के सिच्छु उडाउन सक्दैन। सक्छ एकछिन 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 फोन देऊ नानु। अलि राम्रोसँग समात है एकछिन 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 ल म यहाँ बस्दिन्छु। लड्छ त्यसरी नबस। भिनाजुलाई रहर लागेको छ दिएर। खेल्दा खेल्दा यही सिधा भयो त लास्ट पेसा सादा भने त चाग उड्छ। रा बेसको समात है त्यसो टेक्नु न होला म त्यसले टेक्न पर्छ कि नटेकिकन सुइन्छ खुट्टा फटाउँछ। यति मान्छे मजा आउँदो रहेछ त्यहाँ मजा आउँदो रहेछ ल उडाम न उडाम।
उड्दा गयो छुट्टा छुट्टा आइमा कस्तो उडेको कागी उडे कागी उडे तपाईँलाई खानालाई पाल्दियो उता मेरोमा स्टोरेज छ अब चक्कर लाग्यो बच्चा मान्छे चढ्दिने यहाँ झरमा अब खेल्ने हो एक्लै यो चाहिँ सिजनको सिन्जु मर्यो अब सर्दिनु रमाइलो भयो